गरेर सबै संवैधानिक निकायहरूमा चाहिँ पत्राचार पनि गरेको अवस्था छ। र फेरि हिजो अस्ति 10 महिना 20 गते र एउटा पहिला 9 महिना 1 गते चाहिँ कुनै पनि सरकारवाला जुन चाहिँ अहिले सिडिओ साहेबले जुन चाहिँ एउटा बैठक यो आयोजना गर्ने भनेर बैठक राख्यो, कुनै पनि सरकारवालाहरू तपाईँको हातमा त्यो पत्रहरू सबै छ, कुनै पनि सरकारवालाहरूको उपस्थिति छैन। नभएर उहाँले चाहिँ यो करिडोर चाहिँ तत्काल सुरु गर्ने र फेरि दुईवटा नगरपालिकाले संयुक्त रूपमा गर्ने आयोजना क्याबिनेटलेबाट पनि डिसिसन गरेर आएको आयोजनालाई फेरि भाइकाई तिवारीलाई उपस्थित गराएर उपत्यका विकास प्राधिकरण मार्फत गर्ने भनेर जुन उहाँले निर्णय गर्नुभयो, यो के गर्न खोजेको भने हामी पनि यसमा चाहिँ अन्यल छौँ। र यो पीडित साथीहरूले यदि यस्तो ढङ्गले उहाँहरू प्रस्तुत भयो भने कुनै पनि कदम चाल्न पनि हामी तयार छौँ भन्ने कुराहरू अस्ति हामीले त्यहाँ पनि हामीले जानकारी गराएका छौँ। र फेरि 10 महिना 20 गते सबै सम्बन्धित वडा साथीहरूलाई चाहिँ आवश्यक सहयोग गरिदिनु हुन भनेर एउटा चिठी पनि पठाएर र कोही वडा अध्यक्षहरूलाई चाहिँ फोन मार्फत बैठक बोलायो, कसैलाई चाहिँ खबरी गराएर हिँड्छ। तर यहाँ हामीले चाहिँ यो पत्रमा हेर्दाखेरि चाहिँ दुईटै नगरपालिकाका प्रमुखहरूको पनि नाम छन्, तर उहाँहरूको उपस्थित छैन। र त्यो पछि चाहिँ कुनै पनि सरकारवालाहरू यहाँ चाहिँ उपस्थित पनि देखेन र 3-4 जना वडा अध्यक्ष चाहिँ उपस्थितिमा चाहिँ यो कार्य चाहिँ तत्काल अगाडि बढाउने भनेर अहिले शाखालाई चाहिँ 1 हप्ताभित्रमा चाहिँ संरचना खाली गरिदिनु भनेर अहिले पत्राचार गरेको अवस्था छ। त्यसकारणले जुन चाहिँ अहिले यहाँको प्रशासन लगायत यहाँका नेताहरू जो पीडितहरूको पक्षमा नभइकन एउटा दलालहरू र एउटा ठेकदारको पक्षमा लिइरहेको हाम्रो बुझाइ छ। त्यसकारणले यदि यो चाहिँ जुन कार्य अगाडि बढाउनु उहाँले खोजिराख्नु भएको छ, दुईटै नगरपालिका डिपिआर तयार गरेर उपभोक्ता पनि 3वटा बनेको छ, 2टा उपभोक्ता बन्न बाँकी छ। बनाइसकेको डिपिआर तयार नगरेसम्म हामी पीडितवालाहरूले कुनै हालतमा पनि 20 मिटर करिडोर चाहिँ हामीले निर्माण गरिदिने छैनौँ। र त्यही विषयलाई आज अलिकति पत्रकार मार्फत पनि हामी जानुपर्छ भनेर हामीले यो पत्रकार सम्मेलन आयोजना गरेका हौँ। यस विषयमा अझ पनि प्रस्तुत रूपमा हाम्रो यो समितिका अध्यक्षले प्रस्ताव पार्नु हुने नै छ। यदि भन्दै म पुनः एकपटक सम्पूर्ण पत्रकार साथीहरू देखाउनुभयो, धम्की दिनुभयो र हामीलाई लखटेर जबरजस्ती रूपमा हाम्रो जग्गालाई खोलामा पारेर उहाँहरूले वाल लगाउनुभयो र जहाँ अघोषित रूपमा भन्नुपर्दा उहाँहरूले बार्गेनिङ गर्ने, धमिलो पानीमा माछा मार्ने, जनताको प्रतिनिधि भनेको चाहिँ जनताको सेवक हुनुपर्ने ठाउँमा उहाँहरू बिजनेस गरिरहनु भयो। हामी जुन पीडितहरूलाई चाहिँ विस्थापित गरेर देखाइने जुन विकास यो हामीलाई किमार्थ स्वीकार्य छैन भन्दै हामीले यो चाहिँ यो प्रेस कन्फरेन्स गरिराखेको छौँ। र यो विषयमा चाहिँ आज कार्यक्रमका लागि हाम्रो निम्तालाई स्वीकार गरी पाल्नुभएका पत्रकार महासङ्घ जिल्लाका अध्यक्षबाट सम्पूर्ण विधि छ। साथै संहिता, सुशासन, समानता र समावेशी लोकतन्त्र गतिमा जानुपर्ने थियो। संविधान तत्त्व आम नेपाली जनताले अनुभव गर्न सकेका छैन। समृद्धि नेपाल, सुखी नेपाल फरक नेताहरूको मुखमा मात्र सीमित रहेको हामीले अनुभव गरेका छौँ। तथापि फेरि पनि हामी भक्तपुर हनुमन्ती करिडोर पीडितहरू आफ्नो एक छाक खाएर बचाएको सम्पत्ति सुरक्षाको निमित्त 130 सदस्यीय रक्षात्मक समिति गठन गरी न्याय दिलाउनका लागि उक्त समिति गठन गरेको कुरा यसै विज्ञप्तिमा समावेश गरेका छौँ। समावेशी विकास र समतामूलक समाजको निर्माणमा हामीलाई न्याय नदिएको, बारम्बार झुक्याएको, हाम्रो निजी सम्पत्तिमाथि कहीँ कतै टाढा बाधाहरूले हटाउने र सुकुम्बासी गराउन खोजेको यी सब कुरा नेपाल सरकार, स्थानीय सरकार र सम्बन्धित सरकारवालाहरूमा गम्भीर रूपमा ध्यानाकर्षण गर्न चाहन्छौँ। नेपाल सरकार अन्तर्गत अधिकार सम्पन्न बागमती सरोवर एकीकृत विकास समिति गुहेश्वरी काठमाडौँद्वारा राधे सालाघारी पुलदेखि मनोहरा गौबाटसम्मको करिब 11 किलोमिटर दूरीमा करिडोर निर्माण गर्न नदीको दायाँ बायाँ 20 मिटर जग्गा ढल विकास बाटो र हरियाली क्षेत्रका लागि समितिलाई आवश्यक पर्ने समाचार विभिन्न पत्र पत्रिका अनलाइनमा प्रकाशित भएको र कार्य समेत सुचारू भइरहेको छ।
सो आवश्यकता परिपूर्तिका लागि जग्गा प्राप्ति ऐन 2034 र अचल सम्पत्ति अधिकरण ऐन 2013 बमोजिम हर जग्गाको क्षतिपूर्ति र मुआवजा दिई अधिकरण गरी आफ्ना कार्यहरू अगाडि बढाउनु पर्दैमा हामी किसानहरूको निजी जग्गा हर जग्गामा आफू खुसी बिना क्षतिपूर्ति कब्जा गरी हामी जग्गा धनीहरूलाई जग्गा प्राप्ति ऐन 2034 र अचल सम्पत्ति अधिकरण ऐन 2013 बमोजिम जग्गा अधिग्रहण गरी क्षतिपूर्ति र प्रचलित मूल्य अनुसार मुआवजा उपलब्ध गराएर पश्चात मात्र आफ्नो कार्य अगाडि बढाए नेपालको संविधान धारा 25 द्वारा प्रदत्त हामी नागरिकको सम्पत्ति सम्बन्धी हकको संरक्षण गर्न अनुरोध गर्दै आफ्नो लोकप्रिय सञ्चार माध्यमबाट जनसमक्ष पुर्याउन सहयोग गरिदिनु हुन सबैले अनुरोध गर्दछौँ। आदरणीय पत्रकार मित्रहरू, खोला सार्ने प्रयास हुँदैछ। यो कार्य कुन कानुन अन्तर्गत हुन लागेको छ? बिना कानुन व्यवस्था कसरी सम्भव हुन्छ? यसको आवश्यकता र औचित्य कसका लागि देखिन्छ? यसबाट कसले लाभ प्राप्त गर्छ? केही व्यक्ति प्रहरी प्रशासन यन्त्रलाई दुरुपयोग गरी स्थानीय जनताको भावना विपरीत अग्रिम पंक्तिमा रहेका साथिएका कारण जनमत प्राप्त गर्न सफल व्यक्तिहरू आज किन हिजोको अडान विपरीत कुरा गर्दैछन्? कतै आफ्नो धुलो सोझाउने प्रयासमा त छैन? आज जनता प्रश्न गर्दैछन्। 2075 पौष 26 गते बिहार काठमाडौँ उपत्यका विकास प्राधिकरण अनामनगरमा 23औं बैठकबाट हनुमन्ती जग्गा एकीकरण आयोजना विस्तार गर्न सूर्यविनायक नगरपालिकाका नगर प्रमुख व्यवस्थापन समितिको संयोजक, मणिपुर थिमी नगरपालिकाका प्रमुख सहसंयोजक, उपमेयर लगायत सम्बन्धित वडा अध्यक्षहरू, जिल्ला प्रशासन समेत सदस्य रहने गरी व्यवस्थापन समिति गठन गरिएको थियो। तर 2077 फागुन 20 गते जिल्ला प्रशासन कार्यालयमा भक्तपुरमा बैठक बसी नयाँ व्यवस्थापन समिति गठन गर्ने गरी आयोजनाको डीपीआर बनाउने प्रक्रिया अगाडि बढाउने भनी निर्णय गर्नु के हो बुझ्न सकिएन। जबकि 2076 फागुन 19 गते नगरपालिकाको बैठकबाट आयोजनाको डीपीआरको लागि राष्ट्रिय पत्रिकामा टेन्डरको लागि प्रकाशित गरिएको थियो। 3 2076 4 गते मथिरपाबाट नगर प्रमुख स्तरले निर्णय गरिएको कपी हामीसँग यसैमा छ र 2076 10 18 मा नगरपालिकाको कार्य समितिबाट उपभोक्ता समिति गठन गरी डीपीआर तयार गरी ल्यान्ड पोलिङबाट जनताको जग्गा फिर्ता पाउने प्रत्याभूति नभएसम्म हनुमन्ती करिडोरको काम अगाडि नबढाउने भनी सम्बन्धित निकायहरूलाई पत्राचार भएकोमा सो पत्रलाई नचाही संविधानको मर्म विपरीत ऐन नियम निचाई हकमबाजी प्रविधिबाट अगाडि बढी संघीय माननीय र सिडिओ प्रशासन लगायत जबरजस्ती करिडोर बनाउन खोज्नु किसानहरूप्रति विश्वासघात गर्नु हो। दायाँ बायाँ करिडोर निर्माण गर्नु हुने तर सुन्दर नगर पुगेपछि प्राकृतिक बाध परिवर्तन गरेर मात्र करिडोर निर्माण कार्य अगाडि बढ्नु खोज्नुको मनसा घाम जस्तै जतिकै छाड्नु छ। खोलाको बाध यथावत राखी करिडोर निर्माणमा कसले व्यवधान सिर्जना गरिएको छ? विकासको नाममा फाइदा लुट्न खोज्ने तत्त्वहरू नै करिडोर नबनाउनु दोषी हुन् भनेर जनताले बुझ्नु जरुरी छ देखिन्छ। त्यस्तै कुनै पनि नाममा सार्वजनिक जग्गालाई व्यक्तिकरण गर्ने प्रवृत्ति विरुद्ध एकजुट हुँदै सार्वजनिक जग्गा सूचित गर्न प्रयत्नरत हुनुपर्ने उत्तिकै जरुरी छ। किसानहरूको पीडित पक्षको तर्फबाट नेपाल सरकारलाई हामीले केही मागहरू राखेका छौँ र म त्यो मागहरू पनि यहाँ पढेर सुनाउन चाहन्छु। हाम्रो माग
हाल भक्तपुर हनुमन्ती कोरिडोर निर्माणको लागि जग्गा प्राप्ति गर्न कानुन बमोजिम प्रचलित स्थानीय मूल्य अनुसारको मुआवजा र क्षतिपूर्ति व्यवस्था गरियोस्। नेपाल संविधानद्वारा प्रदत्त सम्पत्ति सम्बन्धी हकको संरक्षण गरियोस्। अधिग्रहण गरिने जग्गाको क्षतिपूर्ति र मुआवजा प्रयोजनको लागि सीमानाकरण तथा नक्साकरण गरियोस्। कानुन सम्मत ढङ्गले जग्गा अधिग्रहण गरी लाइन पुलिङ गर्ने काम यथाशीघ्र गरियोस्। भक्तपुर हनुमन्ती कोरिडोर क्षेत्रमा विकास निर्माणको कार्य गर्दा हनुमन्ती कोरिडोर पीडितहरूलाई सहभागी गराउनका साथै सहमति लिइयोस्। हनुमन्ती खोलाको भाग क्षेत्र घटाउने तथा परिवर्तन गर्ने कार्य नगरियोस्। उल्लेखित मागहरू पुरा नभएमा हामी पीडितहरू जस्तो सुकै कदम चाल्न बाध्य हुनेछौँ। धन्यवाद। ओम प्रकाश श्रेष्ठ। हाम्रो सराकारज्यूले अघि कुराहरू राखिसक्नु भएको छ। त्यसैको पत्रमा पछाडि चाहिँ म सम्पूर्ण यो पढ्दिनँ। 11 महिना 18 गते उहाँहरूले चाहिँ सरकारवाला र सम्बन्धित निकायमा भनेर पत्र पठाएको छ। 11 महिना हो भने शासन कार्यालयमा निर्णय गरेको थियो कि कोरिडोर बनाउनु अगाडि DPR तयारी गरेर सबै जनताको सहमति लिएर मात्र काम अगाडि बढाउने भनेर त्यहाँ निर्णय भएको छ। तर त्यसमा चाहिँ निर्णयमा चाहिँ उपस्थित हुनुभएका प्रतिनिधिहरूले सिग्नेचर गरेन। किनकि तपाईँहरूले पहिला DPR तयार गर्नुहोस्, त्यसको सूचना चाहिँ सम्बन्धित निकायलाई दिनु भनेर उहाँहरू त्यसै सहमतिमा आएको थियो। त्यो सहमति नभएपछि उहाँहरूले 9 महिना 1 गतेको पत्रलाई चाहिँ आधार मानेर यो पत्र पठाएको छ। यो पत्र पछि पनि यसको विरोध भएपछि सबैजनाले विरोध गरेपछि फेरि अर्को मिटिङ चाहिँ तत्कालै अर्को मिटिङ राखियो। यो ज्ञानमा चाहिँ मरोमितोको हिसाबमा बसेको थियो। फेरि चाहिँ फागुन 20 गते बैठक बसेर फेरि के निर्णय गर्यो भन्दाखेरि हनुमन्ती कोरिडोर सडक निर्माण गर्ने सम्बन्धमा नदी कोरिडोर खोला पर्ने जग्गाको धनीहरूलाई लाइन पुलिङ मार्फत सडकमा प्रयोग भएको जग्गाको उचित क्षतिपूर्ति व्यवस्थापन गरिने गरी कसैलाई पनि शून्य अवस्थामा नपुर्याउने भनेर निर्णय गरियो। अनि निर्णय नम्बर 3 मा चाहिँ व्यवस्थापन समितिलाई आयोजनाको DPR बनाउने प्रक्रिया अगाडि बढाउने अनुरोध गर्ने भनेर दिइयो। जबकि दुईटा नगरपालिका मिलेर अब संयुक्त रूपमा चाहिँ यो लाइन पुलिङ गर्ने भनेर चाहिँ मिटिङबाट बोर्डबाट पास गरेर नाम लेटर प्याड बैंकमा खाता सञ्चालन गर्ने DPR को लागि टेन्डर आह्वान गरिसकेको अवस्थामा 2 वर्षपछि 1.5 वर्षपछि आएर फेरि चाहिँ बागमती अधिकार प्राप्त उसले चाहिँ शहरी विकासबाट चाहिँ फेरि लाइन पुलिङ गर्ने भनेर नयाँ बकेटा खडा गरेर चाहिँ DPR तयारी गर्ने भनेर फेरि प्रस्तुत गरियो। यसले के जनाउँछ भन्दाखेरि अब यहाँको जनप्रतिनिधिहरूको पनि हैसियत रहेन। यहाँ 3वटा उपभोक्ता समिति गठन गरिसकेको छ। मन्त्रालयको 179 बैठकबाट निर्णय गरिएको छ सम्बन्धित जग्गा धनीहरूलाई क्षतिपूर्ति दिएर मात्र चाहिँ यो कोरिडोर बनाउने काम गरियोस् भनेर मन्त्री परिषदको निर्णय छ। यहाँ न त संविधानलाई मान्य गरियो, न ऐन न नियम कसैलाई पनि आधार मानिएन, कुनै पनि कुरा नियम सङ्गतमा गएन। श्री नदीबाट उकासेको जमिन कसरी हड्पने र जनतालाई दुःख दिएर चाहिँ बागमती सभ्यताले 5 अर्ब रुपियाँ 4 वर्षमा निर्माण सघाउने गरेर योजना बढायो। त्यो योजना अन्तर्गत चाहिँ 79 करोड
हनुमन्ते तटबन्धन बनाउने भनेर उहाँहरूले निकासा गरेर त्यो हनुमन्ते तटबन्धन बनाएको छ। 79 करोड पहिलो फेजमा निकासा गरियो। अब दोस्रो फेजमा यहाँबाट चाहिँ तत्कालीन त्यहाँको अध्यक्ष, त्यहाँको बस्नेत ज्यू, आशिष घिमिरे, नरेन्द्र बज्राचार्य, उहाँहरू यो योजनाको आयोजना प्रमुख थियो। उहाँहरू 2 अर्ब 35 करोडको बजेट पास गरियो। त्यो बजेटलाई जसरी भए पनि कोरिडोरको वाल उठाउने उहाँहरूको मनसार हो। त्यसको लागि चाहिँ सिडिओदेखि लिएर पुलिस प्रशासन र कुन कर्मचारीहरू कहाँ राख्नुपर्ने सबै कर्मचारीहरू सहित टोली नै फेरेर चाहिँ नियतबस रूपमा चाहिँ यो जनताको जग्गा हड्पर्ने काम गर्न चाहिँ तयारी भयो। यसको लागि चाहिँ माउन्टेन टेलिभिजनले प्रत्यक्ष प्रसारण गरिएको छ। यो काम कोबाट भयो भनेर भन्छन्। 150 देखि 200 जना प्रहरी लगाएर विकास निर्माण गर्नुको औचित्य के हो? हामीले विकास खोजेकै छौँ, जनताले काम गर्न नदिने भनेकै छैन। मात्र क्षतिपूर्ति दियोस्, अरू कुनै डिमान्डै छैन जनताको। तपाईँहरू विकास गर्नुहुन्छ भने ठिक छ, उचित क्षतिपूर्ति दियोस्। त्यसपछि क्षतिपूर्तिको लागि हामीसँग पैसा छैन, लाइन पुलिङ गरेर दिन्छु भनेर पटक पटक उहाँहरूले चाहिँ बैठक राखेर चाहिँ भन्यो। ल त त्यसो भए लाइन पुलिङ गरेर दिनुहोस् भनेर हामीले माग गरेको थियौँ। अब यो पीडित समितिको तर्फबाट यसरी उहाँहरूलाई लबिङ गर्दै जाँदा महेश बस्नेतज्यू लगायत नगरपालिका प्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरूले चाहिँ पटक पीडित समितिलाई चाहिँ झुक्याएको, जनतालाई झुक्याएको बाहेक अरू केही रहेन। किन भन्दा हामीले उहाँहरूलाई धेरै पटक नै भेटघाट गरेर उहाँहरूलाई हाम्रो मागपत्र, ज्ञापन पत्र, निवेदन भनेर सबै बुझाइसकेपछि अन्तमा आएर चाहिँ ल लाइन पुलिङ गर्ने भनेर फेरि झुकाइयो। तर आज आएर फेरि चाहिँ लाइन पुलिङ अब चाहिँ यो हुँदैन भन्ने कुरा चाहिँ आयोजना प्रमुख जसलाई चाहिँ नियुक्ति गरिएको थियो उहाँले चाहिँ म प्रमुख पनि होइन, अब मबाट हुँदैन भनेर पन्छी। अब यो अवस्थामा हामीलाई चाहिँ एकदमै सहयोग पत्रकार बन्धुज्यूहरूको हामीलाई एकदमै खाँचो पनि भयो। त्यसको लागि चाहिँ अब जाने ठाउँ नै भएन। कानुन चाहिँ आँखा चिम्लेर बसेछ, नियमले चाहिँ कान थुनेर बसेछ। अब संविधानको कुरा गर्छौँ, संविधानभन्दा माथि कोही छैन भनेर हामी चाहिँ उद्धव तिमिले सिन्हा जो चाहिँ अधिकार सम्पन्नको अध्यक्ष छ, नियम कानुन मान्न उहाँ तयार छैन। होइन, विकासको काम हो, यो जसरी भए पनि गर्नुपर्छ भन्ने बाहेक उहाँहरूको दिमागमा अरू कुरा घुसेकै छैन। विकास त गरोस्, हामी पनि चाहन्छौँ, हुन्छ भनेर हामीले पनि भन्छौँ, तर त्यसको लागि मात्र हो। अब उहाँहरूले के भन्नुहुन्छ, हाम्रो सङ्घीय माननीय ज्यूले नै के भन्नुहुन्छ, 2 अर्ब अब आउने पैसा केही भएर फर्क्यो भने त्यसको जिम्मेवारी वमजी हो, पीडित समिति हो भनेर प्रश्न गर्छ। त्यो 2 अर्ब 5 अर्ब त्यो पैसा रहेको बागमती सभ्यतामा रहेको पैसा उहाँहरूको खल्तीबाट राखेको पैसा होइन, उहाँहरूको सम्पत्ति बिक्री गरेर राखेको पैसा होइन। त्यो पैसा तपाईँ हामीले मालपोतमा जग्गा किन्दा जाँदा 0.1 0.5 कति त्यो कटौती गर्छ, त्यही कटौती रहेको पैसा 3 वर्ष अगाडि 9 अर्बभन्दा बेसी थियो। त्यहीबाट उहाँहरूले चाहिँ प्लानिङ गरेर 4 वर्षभित्र सकामी गरेर 5 अर्ब निकासा गर्न खोजेको थियो। अनि मैले यतिकै हलमा प्रश्न गरेँ, अब 2 अर्ब पैसा उहाँहरूको चाहिँ फर्किने भएन। 950 रोपनी जमिन यो कोरिडोर बनाउँदाखेरि 20 मिटर दायाँ 20 मिटर बायाँ लिँदाखेरि नम्बरी जग्गा, जसको लाल पूर्जा भएको जग्गा धनीहरू सबै यहाँ उपस्थित भएका छन्, अनेक कतिपय आउनु भएको छन्। 950 रोपनी जग्गा अहिलेको नोमिनल भाउ 15 लाख मात्र राख्दा पनि खर्बौँ पैसा निस्किन्छ।
अनि जनतालाई चाहिँ सुकुम्बासीलाई हुकुमबासी बनाउने भनेर सरकारले कहाँ कता के बनाएर राख्नु भनेर निर्णय गर्नु। यहाँ बस्ने नम्बरी जग्गा भएको 84 जग्गाहरू कसैले 20 वर्ष 25 वर्ष पेन्सन काटेर जागिर खाएर 4 आना घडेरी जोडेको जग्गाहरू बिना क्षतिपूर्ति चाहिँ करिडोर विकास गर्ने भनेर चाहिँ उहाँहरू चाहिँ ओभरटेक गर्ने। अनि अर्को कुरो 20 मिटरसम्मको जग्गा अधिग्रहण पनि गरिएन, क्षतिपूर्ति पनि दिएन, स्वतः त्यतिकै उहाँहरूले लिन चाह्यो। त्यो 20 मिटर पछाडिको जमिन स्वतः नै हाइवे हुने भनेपछि जहाँ हाइवे हुने भएको छ त्यहाँको मित्रहरू हाम्रो आदरणीय दाजुभाइ नै होला। उहाँहरू चाहिँ हाई काटेर अब चाहिँ करिडोर बन्छ, अब हामी अगाडि बढ्छौँ, 5-7 लाख जाने जमिन चाहिँ अब आनाको 30-35 आउनु भयो भनेर त्यही जननिर्वाचित पदाधिकारीहरूको पछि लागेका छन्। अब उहाँहरूलाई प्लानिङ गर्ने भनेपछि फेरि टाउको दुखाइ भयो। प्लानिङ गर्दाखेरि त मिनिमम 35 देखि 50% जग्गा कतिने भयो। अब उहाँहरूको जग्गा पनि जाने भयो नि त। अब प्लानिङ हुँदैन, करिडोर मात्र हुन्छ भनेर त्यसरी चाहिँ व्यापक रूपमा उहाँहरू लागेको छ। अब माउन्टेन टेलिभिजनले तपाईहरूले किन जबरजस्ती यसरी चाहिँ सहमति हुँदाहुँदै पनि रात दिन डोजर ल्याएर यो बाटो खनेको भनेर सोध्दा अमित रञ्जित बागमती सभ्यताको साइट इन्जिनियर उहाँले होइन यो माथिको आदेश हो, माथिको आदेशले हामीले गरेको पत्रकारज्यूले माथि भनेको को हो? माननीयज्यू भनेको को? माननीयज्यू महेश बस्नेत। अहिले पनि माउन्टेन टेलिभिजनमा हामी अहिले पनि देखाउन सक्छौँ। महेश बस्नेतज्यू र अहिलेको सिडिओ प्रेम बहादुर भट्टराई उहाँको ठाडो निर्देशनमा अहिले यो काम हामीले गरेका छौँ भनेर रात दिन उहाँहरूले चाहिँ जनताको जग्गामा चाहिँ खाल्डो खनेर ढुङ्गा बिछाउने कामहरू भइरहेको छ। यसको लागि चाहिँ फेरि हामीले प्रयास गऱ्यौँ र फेरि उहाँहरूसँग छलफल गर्न गयौँ। अब केही दिनको लागि हामी रोक्छौँ भन्यो, तर काम चाहिँ सुरु भइरहेछ। अब बिना कसैलाई सरकारवालालाई पनि बोलाइन, उहाँहरूको मनसा विपरीत कुरा राख्ने मध्यपुर थिमी नगरपालिकाको मेयर साहबलाई जानकारी गराएन, वडा अध्यक्षज्यूहरूलाई जानकारी गराएन। जो चाहिँ उहाँहरूको मोलोमिटोमा छ उहाँहरूलाई मात्र बोलाएर फागुनको 20 गते उहाँहरूले फेरि बैठक राखे। यो साह्रै नै अन्यायपूर्ण छ। यो जनताप्रति निकै नै शोषण भएको छ। यसरी जाने हो भने सुशासनको काम कतै कहीँबाट प्रत्याभूति गर्नु भनेको ठाउँ नै रहेन। अब किसानले के भन्छ? महेश बस्नेतज्यू आएर चाहिँ काँधमा यसरी हात राखेर तपाईँको जग्गा हामी फिर्ता गर्छौँ, तपाईँ चुप लाएर बस्नु नगराउनु भन्छ। मेयर वासुदेव थापाले चाहिँ अँगालो हालेर चाहिँ घर घरमा गएर तपाईँहरू चुप लाग्नुहोस्, तपाईँहरूको जग्गा हामी दिन्छौँ भन्छ। वडा अध्यक्ष राजकुमार जोशीजी जुन उपभोक्ता समितिको संयोजक छ, वो घर घर चाहेर चाहिँ तपाईँहरू चाहिँ डिस्टर्ब गर्नु नआउनु काम गर्ने ठाउँमा, हामी चाहिँ तपाईँहरूको जग्गा चाहिँ फर्काउँछौँ भन्छ। र जसको 2 रोपनी 3 रोपनी जमिन छ, जमिन भए तापनि त्यो जमिनमा करिडोर बनाउँदाखेरि उहाँहरूको जमिन परेन। उहाँहरूलाई चाहिँ चिया खुवाएर बेलुका बसेर चाहिँ तपाईँहरूको जग्गा जमिन जाँदैन मिलाउँछु भनेर यसरी उस्काएर चाहिँ धेरैजनालाई चाहिँ राखेको रहेछ। अब बल्ल कुरो के थाहा पायो भन्दाखेरि हामीलाई पनि यसरी राखिएको छ। अब हामी चाहिँ यसरी बस्दैनौँ, हाम्रो जग्गा जमिन जति मासिएको छ, कब्जा गरिएको छ, त्यसको क्षतिपूर्ति पाओस्, नभएमा हामी काम गर्न दिँदैनौँ भनेर दाजुभाइहरू चाहिँ अब चाहिँ सबै ठाउँबाट ओर्लिएको अवस्था छ। अब किसानलाई दाजुभाइलाई चाहिँ जसरी चाहिँ लोडो खुवाए जस्तो खुवाएर चाहिँ 4 वर्ष अगाडिदेखि उहाँहरूले चाहिँ समेटिन खोज्नु भयो, करिडोरको बाटो मात्र खुलाएर जान खोज्नु भयो।
त्यसको लागि यो पीडित समिति आज 1.5 वर्ष भयो बसेको। यसले पटक पटक यसरी नै चाहिँ सबैजना राखेर उहाँहरूलाई सुसूचित गरेर चाहिँ यो यसरी हुँदैछ भनेर जानकारी गर्दै थियौँ, हामी गराउँदै थियौँ। तर यो सबै कुरा गर्दै पनि रत्तिभरि पनि उहाँहरूलाई चाहिँ यो जनताको जग्गा हो, यो नम्बरी जग्गा हो, यसमा चाहिँ हामीले खेलबाड गर्नुहुन्न, भोलिको दिनमा हामी राजनीति गर्ने मान्छे फेरि आउनुपर्छ भनेर सोचेर मात्रै पैसाको लोभमा उहाँहरूले चाहिँ जसरी भए पनि यो काम सकाउने गराउने। अहिलेको सिडिओ साहब पनि 4-5 वटा कामको लागि मात्र यहाँ आएको, अरू कामको लागि आएको होइन। किन भन्दाखेरि कोही पनि जिल्ला प्रशासनमा सिडिओ आउँदाखेरि आएको भोलिपल्टदेखि कार्यालय प्रमुखहरू सबैलाई बोलाएर, नागरिक समाजलाई बोलाएर यहाँ शिक्षाको लागि के व्यवस्था छ, रोजगारी के छ, पर्यटन के छ, कृषि के छ भन्ने कुराहरू चाहिँ छलफलमा ल्याइदिएर गर्थ्यो। अनि बिस्तारै के गरेर जाने भनेर सहमतिमा काम सुरु गर्थ्यो। उहाँ चाहिँ आज बेलुका हाजिर भयो, भोलिपल्ट चाहिँ 200 प्रहरी राखेर चाहिँ खोला फर्काइयो। 1 हप्तामा चाहिँ मनोहर खोलाको ड्याम फर्काइयो। 7 दिनमा चाहिँ यही हनुमन्ती करिडोरमा 200 प्रहरी राखेर काम गरियो। अनि सडक पीडितहरूको लागि क्षतिपूर्ति दिनुपर्छ भनेर सर्वोच्च अदालतमा मुडा जारी छँदै उहाँले बागमती यो बाखा बजारको लाइनमा चाहिँ सडक पीडितहरूको घर भड्काउन आयो। गणेशमान बाटिका जहाँ चाहिँ रामेश्वर दुमियल पहिलाको संसद ज्यू चाहिँ अध्यक्ष थियो, गणेशमान बाटिकामा त्यहाँ उडान बनाउने कार्यक्रमलाई जग्गा दिइरहेको जग्गालाई चाहिँ अर्कै कुनै कार्यक्रम गर्ने भनेर त्यो जग्गा पनि हड्पने काम गरियो। यो 5 वटा कामको लागि सिडिओ साहब आएको रहेछ। यो 5 वटा काम चाहिँ 3 महिना बसेर सकाएर उहाँ प्रमोसन खाएर चाहिँ जाने उहाँहरूको पहिल्यै नेगोसिएट गरेर लिएर आएको सिडिओ रहेछ। यसले चाहिँ रौनक कि डाङ्गमा पनि बैतडीमा डोजरले एकजना महिलालाई खस्त घाइते बनाएर पछि त्यहाँ विद्रोह भइसकेपछि मन्त्रालय तानेको रहेछ, मन्त्रालयबाट यहाँ आएको रहेछ। अर्को कमेरोटार जग्गा एकीकरण आयोजनाको प्रमुख भएर गएको नवराज प्याकुरेलज्यू, उहाँलाई चाहिँ बागमती सभ्यतामा लिएर गएर 1.5 महिना राखेर 2 अर्ब पैसा निकासा 35 निकासा गरेर उहाँलाई फेरि सडकको डी बनाएर प्रमोसन गरेर उता पठाएको छ। भनेपछि अहिलेको यो टिम भनेको पनि महेश बस्नेत ज्यूकै सेरोफेरोमा पुरै प्लानिङ गरेर योजना बनाएर यसलाई चाहिँ करिडोर निर्माण गर्ने, उताबाट आउने 5 अर्बको काम कुरो पनि गरिने, आफ्नो कार्यकर्ताहरूलाई त्यो गुलियोलहरू खाएर लालिपप खाएर राख्ने जस्तो कामहरू मात्र गरियो। त्यसकारण चाहिँ यसको सबै डकुमेन्टेसनहरू अझ चाहिँ मसँग चाहिँ 32 पेजको मैले 35 पेजको यो किताब जस्तै डकुमेन्टहरू राखेर बनाएको छ। म पत्रकारहरूलाई चाहिँ यो उपलब्ध गराउन सक्छु। आज भोलि कुनै पनि बेला चाहिँ म तपाईँलाई उपलब्ध गराउन सक्छु। कृपया गरेर मैले अब पत्रकार बन्धुहरूलाई के म सादर निवेदन गर्न चाहन्छु भन्दाखेरि हात जोडेर यो जागृति निकै जागृति अलिअलि मात्र होइन, अलिअलि मात्र जागृति भयो त 1-2 आना जग्गा जमिन जाने भयो त खुसी साथ सबै जनताले दिन्छ। यहाँ सबैजना बसिरहेको छ। 30% ल्यान्ड पुलिङ गरेर काटोस्, 40% काटोस्, जनता चुप लाग्ने अवस्थामा छ। तर जसको खाइ पाइ 4 आना जमिनमा नगदे बाली गरेर 2 छोरालाई 2 छोरीलाई पढाएर बुढी भएको आमा बाउलाई पालेर नगदे बाली गरेर कमाइरहेको 4 आना 8 आना जग्गा यो करिडोर बनाएपछि सर्लक्कै जान्छ, त्यसको कुनै क्षतिपूर्ति नै पाउँदैन। यही कुरा गर्दा गर्दै उहाँले पर्खाल लाउँदाखेरि हाम्रो आदरणीय किसान दाजुभाइ 2-4 जना चाहिँ बेहोस पनि भयो, कतिजना हस्पिटलाइज पनि भयो। अब त्यसको लेखाजोखा चाहिँ उहाँहरूलाई छैन।
यहाँ समितिमा बसेका 7-8 जनाले जसले पास गरेको छ उहाँहरूको यहाँ चाहिँ एक आना एक पैसा जमिन पनि छैन। अनि कसरी उहाँहरूलाई माया लाग्छ हाम्रो जमिन? उहाँहरू त हाम्रो जमिन हटाएर चाहिँ 2-4 महिनामा कसरी करोडपति हुने भन्ने कुरा सोच राखेको छ। त्यसकारण चाहिँ यसलाई चाहिँ आदरणीय पत्रकार बन्धुज्यूहरूले यसलाई चाहिँ सबै जनता समक्ष चाहिँ प्रचार प्रसार हुने गरेर यसलाई राखिनुपर्ने अनुरोध गर्दै यहाँहरूको कुनै अब जिज्ञासाहरू सम्बन्धमा भयो साथै नै पीडित सङ्घले यसरी प्रेस मिटिङ राख्नु भएको छ। सायद यो आवाज हामी समक्ष पुगोस्, सम्बन्धित निकायमा पनि पुगोस् भनेर पनि यो पहल गर्नुभएको होला। यो एकदमै सराहनीय छ। यो विषयलाई चाहिँ हामी पनि सबैजना यहाँ उपस्थित हुनुभएको सबैजना प्रेस अनि यहाँ हाम्रो मिडियाकर्मीहरूले पनि यो विषयमा चाहिँ अलिकति सिरियस भएर अलिकति सजगता अपनाएर पनि यो विषयमा लाग्नुपर्ने जस्तो लाग्यो। किनभने अलिकति माथिल्लो निकायमै महेश बस्नेतजी भन्नुभयो, किनभने उहाँको विषयमा हामीले बोल्दाखेरि पनि अलिकति सोचेर बोल्नुपर्ने परिस्थिति रहेको छ। किनभने उहाँले गर्नुभएको कामहरू अहिले उहाँले भन्दा पनि उहाँको कामले बोलिरहेको कुरा छ होइन। त्यो विषयमा बोल्दाखेरि चाहिँ हामीले पनि एकदमै अलिकति सजग भएर बोल्नुपर्ने अवस्था रहेको छ। बोल्दाखेरि अलिकति विचार कुराहरू बोल्ने पनि गर्नुपर्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले मेरो प्रोग्राम यो सुनौलो बिहान पनि राखेर म पहल गर्छु भनिरहेको छु। तपाईँहरूले चाहिँ अब यो हामीबाट चाहिँ के चाहनुहुन्छ? हामीले चाहिँ यसरी प्रोग्राम गरेर तपाईँहरूको आवाज उठाइदिने भन्ने कुरा राख्नुभयो। हामीले के कस्तो काम गर्न सकिन्छ? हाम्रो मिडिया कर्मी भाइहरू दाइहरू पनि आइराख्नु भएको छ। हामीले कस्तो भूमिका निर्वाह गर्न सकिन्छ? यो पनि अलिकति खुलस्त भएर भनिदिनु भयो भने हामीलाई अझ काम गर्न सहज हुन्छ। नेपाल सरकारको कानुनअनुसार त्यहाँबाट पाउने सुविधाहरू जुन छ त्यो पाउनुपर्छ भन्ने कुरा रह्यो नै। सँगसँगै योभन्दा अगाडि पनि बोल्दै नबोल्नु भनेर पनि हामीलाई धम्क्याएका थिए। अब यहाँ नेताहरूले नै होइन यो त्यो नै नभनौँ न भएको क्रिया चाहिँ सबै पार्टीका नेताहरू धम्क्याएका थिए होइन। अनि अहिले कुरो फर्काउँदा चाहिँ यो सङ्घर्ष समिति बनाउन अझ प्रश्न हुन्थ्यो कि राम्रो हुन्थ्यो कि यति नै हस् धन्यवाद जस्तो लाग्यो मलाई। अन्यत्र ठान्छु किनकि अहिले भनिहाल्छु किन पहिला पत्रिकामा पनि पत्रकार सम्मेलन पनि तत्काल गर्नबाट भए अझ बढी स्वादिलो हुन्थ्यो भन्ने मलाई लाग्छ। मलाई लागेको जिज्ञासा राखेको अन्यत्र ठान्छु एउटा त्यो। अनि अर्को चाहिँ खोला फर्काउने सन्दर्भमा ल्यान्ड पुलिङ भयो र यहाँहरूले क्षतिपूर्ति पनि पाउनुभयो भने खोला फर्काउन पनि यहाँहरू पनि सहमत हो अर्को जिज्ञासा। अनि अर्को पीडितहरू जस्तो अरू पनि छन् भन्ने मलाई लाग्छ कि जस्तो डाक्टर आएर मान्छ यो खोला कहीँ फर्क्यो भने म जे हुँदा नि तयार छु, गोली खान पनि तयार छु भन्नुहुन्थ्यो केही ताका। त्यस्तै बिजेपीहरू लगायत हुनुहुन्थ्यो। तर यो सङ्घर्ष समिति पनि स्वार्थ फरक भएर हो कि किन विभाजित भयो जस्तो कि उहाँहरू चाहिँ हुँदै मिलेर आउँथ्यो कि हो किन आखिर सङ्घर्ष त एकीकृत ढङ्गले गयो भने अलिक सशक्त हुन्थ्यो होला नि। धन्यवाद। जस्तो अब सङ्घर्ष समिति बनिराख्दा यो लामो जुन 8-9 किलोमिटरको कुरा आएको छ त्यसलाई समेट्न नसक्या हो कि अथवा त्यहाँभित्र के छ अलिकति बुद्धि कुरा तपाईँहरूलाई त थाहा छ पक्कै पनि होइन। यो कुरामा चाहिँ अलिकति तर्कार जस्तो अब हामीले पत्रकार बेच्न नगरिकन भएन भन्ने आधारमा भन्दा पनि तपाईँहरूले नभन्दा पनि हामीले न्युज बनाइराखेका हामी हिँडिराखेका हौँ। हामीलाई पनि धम्क्याएका छन्, हाम्रो क्यामेरा पनि खोलिएका हुन् होइन। अब तर तै पनि हामी विशेष त बढीभन्दा बढी जनतालाई सुसूचित गर्ने, बढीभन्दा बढी जनतालाई नै चाहिँ गराउनु भन्ने हिसाबले नै हामी हिँड्यौँ। सरकारको राम्रो काममा पनि हामी सपोर्ट गर्छौँ अथवा जनताले गरेका राम्रो कामलाई पनि उजागर गर्छौँ होइन। नराम्रो काम छन् भने पकाइ भन्ने काम पनि हामीले गर्छौँ। तर यो बिचमा चाहिँ अलिकति यो सोमेट्ने कुरामा अलिकति दाइ भने जस्तो भएन कि। अनि जुन त्यो अहिले त अब भनौँ न कोही व्यक्तिले चाहिँ जग्गा हडपेर प्लानिङ गरेर जग्गा घर बनाएर चाहिँ 20औं वर्ष भइसक्यो त्यो जग्गाको पनि कुरा होला, खोलाको परिवर्तनकै कुरा हो यो पनि। त्यहाँतिर चाहिँ तपाईँहरूले के सोच्नु भएको छ? सङ्घर्ष समितिले के गर्नु भएको छ त्यो पनि भन्दाखेरि केही कुरा राख्छु। अहिले जुन हाम्रो जयरामजीले को प्रश्न र हाम्रो पुष्करजीको प्रश्नमा म अलिकति प्रकाश पार्न चाहन्छु। यो अहिले यो विगत 8-10 वर्ष अगाडि हर्मटे खोला सार्ने विषयमा एउटा सङ्घर्ष समिति बनाएको थियो र त्यो सङ्घर्ष समितिमा सबै राजनीतिक दलको साथीहरूलाई पनि सदस्यको रूपमा राखेको थियो। तात्कालिक अवस्थामा म पार्टीको सभापतिको नामले यहाँ बोल्छु। नभए तापनि म त्यो अवस्थामा म आफू पनि पीडित पक्षमा, पीडित होइन केवल खोला सार्नु हुँदैन भन्ने पक्षमा म पनि 8-10 वर्ष लडाइ मान्छे नै हो। र
र अहिले यो जुन पीडित यो सङ्घ समिति एउटा पीडित समिति भनेर जुन गठन भयो हाम्रो यसको आशय भनेको जुन 950 रुपियाँ जग्गामा जुन चाहिँ अहिले यो करिडोर बन्दैछ र हाम्रो नम्बरित जग्गामा यो करिडोर बनाउँदाखेरि हामीले क्षतिपूर्ति पाउने कि नपाउने भन्नेमा यो 1.5 वर्ष अगाडि मात्र हाम्रो यो पीडित समिति गठन गरेको हो र जुन अहिले खोला सारेको विषयमा तात्कालिक निर्वाचन नभए बेला जो साथीहरू को आएर कहाँ के बोलाएको थियो र कसरी चाहिँ त्यो आज सार्दाखेरि भोलि साइड लिएर पुग्नेहरू होइन आज कहाँ छन् भन्ने प्रश्न हाम्रो प्रकार साथीले गर्नुभएको छ। यही कुरामा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जुन एउटा हलमन्टे सुन्दरनगर हलमन्टे खोला सङ्घर्ष समिति एउटा त्यो तात्काल विजय श्रेष्ठको अध्यक्षतामा गठन भएको छ र अस्ति हामीले खोला सार्दै गर्दा हामीले उहाँलाई चाहिँ मैले विजयलाई हाम्रो साथीहरूसँग यहाँ बुझ्दै हुन्छ तिम्रो चाहिँ कुरा चाहिँ के हो यो प्रश्न हुनु पर्यो। ल्यान्ड पुलिङ हुँदाखेरि खोला सार्नु हुँदैन भन्ने पक्षमा हामी अझ पनि छैन। हामी प्रश्न छौँ यदि ल्यान्ड पुलिङले दिव्याङ्गले आवश्यकता ठान्यो भने हामी खोला सार्न पनि हामी तयार छौँ। अहिले जुन सुन्दरनगरमा खोला उहाँसम्म पुगेर बिचमा राख्ने प्रस्ताव पनि आयो। हामीले के भन्यो भन्दाखेरि बिचमा राख्दाखेरि 50-60 रोड जग्गा बस्ने भए किन खोला नसार्ने त यो जनता पनि सम्बन्धित बस्ने भए हामी खोला सार्ने विषयमा दिव्याङ्गले माग गरे अनुसार चाहिँ हामी खोला सार्न सबै तयार नै छौँ। तर अचानक चाहिँ सिरिया 2 दिनमा किन खोला सार्यो भन्ने कुरामा हामीले धेरै चर्चा राखेर उहाँलाई मैले त तपाईँ खोला सारेपछि मलाई फोन गर्नुहुन्छ कि मलाई फोनै नगर्नुहोस् किनभने चाहिँ यो हाम्रो चाहिँ सङ्घर्ष समिति अब रहेन। अब हामीले त्यो बेला जननिवासी दबाई हामीले लड्यौँ अब जनप्रतिनिधि लड्छ भनेर कि पत्रकार सम्मेलन गर्नुहोस् कि चाहिँ यो चाहिँ बैठक राखेर युट्युब गर्नुहोस् भनेर मैले जबरजस्ती गरेपछि उहाँले एउटा बैठक राख्नु आदर्श यो खोला सारेको 2 दिन 3 दिनमै उहाँले एउटा बैठक राख्नु विशेष बैठक राख्नुभयो र मलाई पनि निमन्त्रण गर्यो राजनीतिक दलको नाताले निमन्त्रण गर्यो। तर म त्यहाँ पुग्दाखेरि कुनै पनि राजनीतिक दलको साथीहरू त्यहाँ उपस्थित छैन र अहिले त्यतैमा लड्ने जनप्रतिनिधिहरू अहिले जो राजको कोसिस चलेका छन् त्यो कोही पनि उपस्थित थिएन र तैपनि हामी सङ्घ समितिका सबै साथीहरू गरेर चाहिँ हामीले चाहिँ त्यहाँ उपस्थित जनाएर चाहिँ कुनै हालमा पनि डेलिगेसन जानुपर्छ र सिडिओमा टोटै जानुपर्छ भने हामीले त्यहाँ उहाँको निर्णयमा हामी हस्ताक्षर गर्न आउने साइड पार्टीको तर्फबाट मै एक्लै होला र हाम्रो सबै साथीहरू त्यहाँ हामी पुगेर साइन गर्थ्यौँ। तर मैले अस्ति हामी सिडिओ कार्यक्रममा सिडिओले चाहिँ खोइ त यो विषयमा मलाई थाहै थिएन मलाई कसरी बुझेर पनि राखेको मलाई कसरी थाहा हुन्छ भन्दाखेरि तपाईँलाई त त्यो सङ्घ समितिले तपाईँलाई ज्ञापन पत्र दिएको छ भन्ने उहाँले भन्नुभयो। तर मलाई चाहिँ कसरी पनि ज्ञापन पत्र दिएर आउनु भन्ने कुरा गर्यो। यसमा पनि हामीले चाहिँ यो कुरालाई चाहिँ सङ्घ समिति जुन बसिरहेको छ त्यस साथीले प्रश्न गरेछौँ। तर नगरपालिका प्रमुखलाई चाहिँ उहाँले ज्ञापन पत्र दिएको छ तर सिडिओमा कहाँ चाहिँ उहाँहरू पुगेको छ। त्यसकारण म पनि आफू पनि त्यो समितिमा सदस्य उहाँले मनोनयन गरेको सदस्य भएको कारणले जुन चाहिँ सङ्घर्ष समिति अहिले किन चुप लागेको छ भन्ने प्रश्न हामी पनि यो पीडित समितिले हामी पनि गरिरहेको छ र यही कुरा हामीले चाहिँ नगरपालिका प्रमुखलाई पनि हामी प्रश्न गर्छौँ वासुदेवजीलाई पनि प्रश्न गर्छौँ र सिडिओ साहबलाई पनि प्रश्न गर्दाखेरि मलाई त सिडिओ उहाँ ओमजी हुन्छ तपाईँ नेता भएर तपाईँलाई खोला सारे के फरक पऱ्यो भन्ने प्रश्न सबै गर्नुभयो। मैले उहाँलाई भने तपाईँ जस्तो 5-6 जना सिडिओहरू हामी हेरिदिनु गएको छौँ तपाईँ हाम्रो सम्पत्तिमा खोला सारे तपाईँको 2 दिनमा आएर खोला सार्ने भने त्यहाँ उहाँ त्यो चौकमा थियो नि त त्यहाँ चाहिँ किन सारिएन तपाईँ यहाँ किन भनेर सार्नु भयो भनेर हामी यसो चर्काचर्की भनेपछि उहाँले अब हामी यहाँ बोलाएर हामी बिहानै बोलाउँछौँ हामी कुरा गर्दैनौँ भनेर 2 दिन पनि बैठकमा बस्छौँ। त्यस कारणले प्रकारविदहरूलाई के भन्न चाहन्छु भने यसमा चाहिँ को लागेको भन्ने कुरा हो। हाम्रो हामी समितिको हामी यो सरकार समिति भनेको पीडित जनताले हामी कसरी मुआवजा पाउने र दिव्याङ्ग मार्फत चाहिँ प्लान क्लिक गरेपछि हामीले पाउने भनेर हामीले आश लिएर बसेका व्यक्ति हो। तर सङ्घ समितिले आज किन बोलेर किन पाउँछ भने हामी पनि प्रश्न गर्दैछौँ। यसमा हामी अहिले गम्भीर रूपमै सोध्नुपर्छ। म त अझ पनि यतिसम्म पनि भन्न चाहन्छु कि जुन अहिले त्यो वाल बनाएको छ त्यो पनि समाधान चाहिँ होइन र त्यो जुन चाहिँ अहिले खोला सारेको ठाउँमा नापीमा चाहिँ सबै मनेकुलले नाप गराएको छ र उहाँले कुन नेटले भूमाफिया स्पष्टै कुरा के सीमित भूमाफियाहरूको लागि चाहिँ खोला सारेको अवस्था छ तर त्यो चाहिँ समाधान होइन। हामीले अझ पनि भन्छौँ ल्यान्ड पुलिङ मार्फत गर्दाखेरि त्यो खोला चाहिँ त्यहाँ रहँदैन म तपाईँलाई प्रश्न गर्न चाहन्छु किन भन्दाखेरि यसरी ती आकारमा चाहिँ कहिले खोला फर्किन्छ कसले सक्छ केही सीमित जग्गा त्यहाँ चाहिँ अब कसले किनेको छ भने हाम्रो सल्लाहको कुरा होइन केही सीमित भूमाफियाहरूलाई चाहिँ बसाउने गरी चाहिँ यो खोला सारे हो। त्यसमा हाम्रो कुनै पनि सहमत पनि छैन। मैले त पार्टीबाट पनि वक्तव्य निकालेको छु सिडिओ कार्यक्रम पनि प्रश्नै भनेको छु
र अहिले चाहिँ त्यतामा तात्कालिक अवस्थामा लड्ने जुन चाहिँ यहाँका मेयरहरू भनौँ यहाँका जनप्रतिनिधि भनौँ तिनीहरू कहाँ गयो भन्ने कुरामा हामी पनि सोध्न बाध्य छौँ र यो विषयमा हामी ज्ञापन पत्र पनि दिएका छौँ र अब यो कुरा अब सरकार मार्फतबाट होइन कि अहिले हाम्रो अध्यक्ष यही हुनुहुन्छ यो विषयमा हामीले सरकारवालाले बडा गर्नेमा पनि चासो राख्ने अवस्था छैन र यसलाई चाहिँ सिडिओले जुन तरिकाले सारे तापनि त्यो सारेको कुरामा चाहिँ हामी कुनै हामीले सहमत छैन मलाई जहाँसम्म लाग्छ अस्तिको निर्णयअनुसार मधेपुर नगरपालिका पनि सहमत छैन भन्ने कुरा निर्णय गरेको छ र ल्यान्डफिल गर्दाखेरि त्यो फल त्यहाँ रहँदैन भन्ने मलाई विश्वास लाग्छ हस् तपाईँ धन्यवाद पत्रकार मित्रजी यो खोलाको सम्बन्धमा चाहिँ हाम्रो सल्लाहकारज्यूले केही कुराहरू चाहिँ प्रस्तुत गर्नुभयो अब मिडियाबाट हामी के चाहन्छौँ भन्ने कुरा राख्नु जिज्ञासा राख्नु भएकोमा म धन्यवाद दिन चाहन्छु हामीले मात्र सत्य तथ्य कुरालाई उजगार गराइदिनुहोस् भनेर मात्रै चाहेको हो जसरी यो जिज्ञासा हामीप्रति राख्नु भएको छ यही जिज्ञासा एकचोटि पत्रकार बन्धुहरूले जननिर्वाचित प्रतिनिधिहरूसँग पनि सोधेर राखिदिनु भयो भने अझ जाति हो किन भन्दाखेरि जनप्रतिनिधिलाई तब हामी चुनिन्छौँ जनताको समस्यालाई लिएर चाहिँ सम्बन्धित ठाउँमा देखाएमा जनचाहना अनुसार काम भएन भने अनि तब चाहिँ सङ्घर्ष समिति भनेर बन्छ अनि हामी सङ्घर्ष समिति पनि होइन हामी यति लोयल बनेका छौँ हामी त पीडित समिति मात्र हो हामीले चाहिँ उहाँहरूसँग चाहिँ मुठभेडै गर्नुपर्छ भनेर सङ्घर्ष समिति भनेर नाम राखियो पीडित समिति भनेर नाम राखियो जसले चाहिँ उहाँहरूलाई पटक पटक गएर निवेदन गरे हात जोडे यो कुराहरूलाई चाहिँ तपाईँले सिरियसली लिइदिनुहोस् यहीँको जनताको हो अझ त नेपाल सरकारले कृषियोग्य जग्गामा चाहिँ बाटो बनाउनुहुन्न प्लानिङ गर्नुहुन्न भनेर अध्यादेश जारी गरेको अवस्थामा फलाछौरी जग्गा नगरपालिका गर्ने जग्गामा यसरी चाहिँ प्लानिङ गर्नु यसरी चाहिँ करिडोर बनाउनु ठिक पनि होइन होला भनेर हामीले धेरै निवेदन दियौँ त्यसको लागि चाहिँ अलिकति चाहिँ सत्य तथ्य कुरा के हो चाहिँ जसले यो कामको लागि चाहिँ अग्रसर लिएर काम गर्नु भएको छ होइन देश विकासको कामको लागि हामीले हातेमालो गर्छौँ उमेश दाइलाई हामी पटक पटक भनेको हामी 131जना सदस्यहरू चाहिँ दिनरात सहयोग गर्छौँ तपाईँहरूलाई तर मात्र क्षतिपूर्तिको व्यवस्था कहाँनिर छ कसरी दिनुहुन्छ त्यो एउटा प्रश्न पारिदिनु भनेर मात्र त्यो हो त्यो विकासको विरोधी होइन अनि यही 11 किलोमिटरको करिडोरको उसमा चाहिँ उहाँहरूले काम गर्दा पनि सबै ठाउँमा छोड्यो जहाँ जहाँ सजिलो ठाउँ छ त्यहाँ चाहिँ काम गरेर त्यहाँको मान्छे 10-12 जनालाई समेटिएर चाहिँ पार्टी प्यालेसमा कुनै पनि अब ठाउँमा राखेर चाहिँ कन्भिन्स गरेर गराएन अब हामीले जब 1.5 वर्ष भयो हामीले यो 11 किलोमिटरको बाटोमा सबैलाई समेटेको छैन त्यो पक्का हो हामीले उहाँहरूलाई खबर चाहिँ गरेको छौँ जस्तो सागबारीमा तपाईँको मलाई यकिन गरेर भन्न सकिएन त्यहाँ 40 रोपनी भन्दा बेसी चाहिँ नदी उकासीको जमिन छ यो भूमाफियाको टार्गेट यो मात्र खल पकाउने पहिलो टार्गेट त्यो हो त्यसलाई नसकेर 3 चरणमा बिक्री भइसक्यो नि त अहिलेको चरण चाहिँ अलिक सशक्त भयो उहाँहरूले चाहिँ यो खेल खेल्न थाल्यो यसलाई खल फर्काउन नसकेकै कारणले अब कोरिडोर ल्याएर चाहिँ जोडेको यो प्लानिङ पनि उहाँहरूले भनौँ न गरिहाल्छु हुन्छ भन्ने कुराहरूको चाहिँ विश्वासमा नै आधार छैन 5700 रोपनी भनेर उहाँहरूले चाहिँ मुखले भनेको छ जबकि कमेरकान जग्गा एकीकरण 1486 रोपनी सुरुमा काम गर्दाखेरि 42 करोड प्रोजेक्टमा 5 वर्षमा सघाउने भनेर चाहिँ प्रोजेक्ट बनायो आज 18 वर्ष भयो 2 अर्बभन्दा बेसी खर्चिसक्यो अझै 200 रोपनीको कल्पना गरेर पिक्चर देखायो त्यो पिक्चर पनि क्लियर छ त्यो भएर चाहिँ यो खोलाको उसमा हामीले चाहिँ सागबारीमा पनि यस्तै टोली बनाएको उहाँहरूलाई पनि हामीले चाहिँ निम्तो गऱ्यौँ अस्ति सिडिओ कार्यालयमा डेलिगेसन जाँदाखेरि सबैलाई निम्तो गऱ्यौँ उहाँहरू चाहिँ छुट्टै गएर चाहिँ डेलिगेसन गर्नु हामीसँग आयो अनि मैले किन तपाईँहरूले चाहिँ आउनु भएन यो त हामी सबैको
सरोकार एउटै छ भनेर सोद्धाखेरि मलाई ठ्याक्क नाम त्यो उहाँको त्यहाँ सदस्य बोलेको छ उहाँले के भन्यो भन्दाखेरि तपाईँहरू 1 सालको नाटी अनुसार फरक नफर्काउने रहेछ तपाईँहरू हाम्रो कुरै मिलेन उहाँहरू फरक फर्काउने पछिमा बोल्यो त्यो तयारी गरेको समिति होइन उहाँले प्रश्न भने भनेर मैले भने कुनै पनि भनेपछि अब यो जो टिमले चाहिँ घरिघर गएर तपाईँको यो मनोराको दोबानसम्म पनि उहाँहरूले तपाईँहरू समिति यसरी बनाउनुहोस् त्यो समिति चाहिँ यसको लागि पोजिटिभ तरिकाले बोलिदिनुहोस् फलो फर्काउँदा हुन्छ भने बोलिदिनुहोस् भनेर तयारी गरेको छ अनि त्यो भएर हामीसँग चाहिँ सँगै बस्न चाहिँ चाहनु नभए हो कि भन्नु है अनि यो फलो फर्काउँदाखेरि समिति कहाँ छ यो तटबन्धन नबनाएको भए खोला मात्र फर्काए हुन्छ कि भन्ने जिज्ञासा पनि अध्यक्ष हामीले त्यति भनेका छैनौँ यो करिडोरको कुरो छ यो बागमती सभ्यताबाट पैसा ल्याएपछि मात्र आएको हो त्योभन्दा 8 वर्ष अगाडिदेखि चाहिँ हाम्रो अहिलेको तत्कालीन मेयर मदन सुन्दरजी चाहिँ जनप्रतिनिधि थिए उहाँ संयोजक बनेर पनि यो कुरालाई चाहिँ अगर सरकार लिएर फलो फर्काउनु हुन्न भनेर थिएन यसको चाहिँ समिति पहिल्यै बनेको रहेछ त्यो समितिमा विजय श्रेष्ठ संयोजक रहेछ उहाँहरूले धेरै चाहिँ यसको लागि प्रयासरत 5-6 वर्ष अगाडिदेखि गर्नुभएको रहेछ अनि हामी आइसकेपछि हामीले के भन्यौँ भन्दाखेरि यो खोला फर्काउने र करिडोर भनेको सँगसँगैको कुरा हो होइन 1 सालको तारिख अनुसार यदि त्यहाँ खोला फर्काइन्छ भने त्यसको 100 मिटर अगाडि पनि त छ नि खोला फर्काउनु पर्ने त्यहाँ त रुख रोप्दै चाहिँ खोला च्यापिएर जग्गा चाहिँ कब्जा गरिरहेको छ त्यहाँतिर किन नफर्काउने त भनेर सिडिओ साहबलाई पनि प्रश्न गर्यो यो मेयर साहबलाई पनि प्रश्न गर्यो नाजवाब छ त्यसमा कुनै छैन उहाँहरूको ध्येय चाहिँ यसलाई चाहिँ कसरी यही एउटै मात्र सीमित राखेको छ त्यो भएर चाहिँ म पत्रकार बन्धुहरूमा के निवेदन गर्न चाहन्छु भने यही जिज्ञासा पनि एकचोटि किन तपाईँहरूले यही ठाउँलाई मात्र फलो फर्काउने 1 साल अनुसार टार्गेट हुँदैन अझै पनि हुँदैन भनेर भनिराखेकै हो गरिराखेकै हो तर हामीसँग यो पिडित समितिसँग के भन्दाखेरि लाठीमुठो लिएर चाहिँ घुम्न जाने हामीसँग चाहिँ त्यो आन चाहिँ नभएकै हो हामीले चाहिँ त्यो चाहिँ संवाददातै कुरो टुङ्गियो भने राम्रो होला भन्दै तर आज बेलुका आएको सिडिओले 20जना प्रहरी राखेर त्यो फर्काएपछि त सम्भावना अब काम गरेको ठाउँ यो बिचमा छ भने 100 मिटर यता वारी तन्न लस्कर पुलिस 100 मिटर वारी तन्न प्रहरी त्यहाँभित्र छिर्नै दियो माथि आएर जाने हुनुपर्छ त भेट आइराखेको छ केही भन्यो बोल्यो भने त्यो भेटमा राखेर दियो अनि हाम्रो फेरि त्यो तत्कालीन त्यो भइसकेपछि साथीभाइलाई फोन गर्दा साथीभाइ पनि को कहाँ काममा छ यता भन्ने अनि हाम्रो चाहिँ तयारी पनि त्यति राम्रो हाम्रो पनि अब अहिले खोला त भयो अब अघि सल्लाहकार यदि प्लानिङै गरेर उहाँहरूले जाने हो भने त्यो खोलालाई चाहिँ 10 मिटर गएर 10 मिटर पर चाहिँ सार्दा पनि फरक पर्दैन किन भन्दाखेरि त्यहाँ चाहिँ बस्ती बस्छ प्लानिङले सबैको जो पीडित छ सबैले चाहिँ जग्गा पनि पाउँछ त्यो त विकल्प भनेको प्लानिङ हो त्यो प्लानिङ गर्ने भनेर पाप देखायो तर प्लानिङ गर्ने करिडोर मात्र बनाएर बाटो खोलाएर जाने उहाँहरूको सोच भएकोले चाहिँ हामी चाहिँ यसमा चाहिँ बाध्य भएर चाहिँ हुनु परेको तर हामीले त्यो खोला फर्काउँदाखेरि हामीले आवाजै नराखेको त्यो चाहिँ होइन हामीले चाहिँ लबिङ चाहिँ गरेको छौँ तपाईँको गृह मन्त्रालयदेखि यो संयुक्त सरकारवाला कहाँ छ तपाईँको बागमती सभ्यता सिडिओ कार्यालय 3 नगरपालिका सबैलाई ज्ञापन पत्र सहितको जानकारी हामीले पटक गएर चाहिँ भन्ने गरेर पनि छौँ अनि एउटा पीडित पक्षहरू आएको छ अब यसमा एउटा प्लस पोइन्ट के भयो भन्दाखेरि काठमाडौँ उपत्यका यो गैर न्यायिक सडक पीडितहरूको मञ्च रहेछ त्यसमा चाहिँ सुमन सामी अध्यक्ष रहेछ त्यसमा चाहिँ 23 घटक भनेको यो हामी पनि पीडित एउटा घटक हो उपत्यकाको 23 घटक चाहिँ त्यहाँ रहेको छ अब उहाँहरू आएर अस्ति हामीलाई चाहिँ ल ठिक छ हामी पनि तपाईँहरूको साथमा छौँ भनेर यही कार्यक्रम अब 1 महिना कति भयो
यही कार्यक्रम गर्दाखेरि कानुनी उपचारको लागि अब जानु पनि पर्ने व्यवस्था पनि हो। अब सम्भवतः भोलि हामी अर्को मुडा हाल्दैछौँ। पहिला पनि अब त्यसको पनि कतै केही बाटो सुनवाई भएर अब भोलिको लागि सरकार चाहिँ फेरि तयारी छ। अलिकति यसमा अझै एउटा चाहिँ पर्दा जोडेर के जानकारी गर्न चाहन्छु भन्दाखेरि सिरो साहब आएपछि सशस्त्र प्रहरी लगाएर नै जुन खोला जाने कार्य भयो, पुरै बल जप्ती गरिसकेपछि यो 9 महिना 1 गतेको हाम्रो सिरो साहबको नेट कतिसम्म खराब छ भन्ने कुरा यो 9 महिना 1 गतेको यो निर्णयले नै थाहा हुन्छ। उहाँले कानुनी रूपमा बस्नको लागि अदालतले एउटा स्टे अर्डर र प्राकृतिक भाव परिवर्तन गर्न पाइँदैन भनेर निर्णय नै गरिसकेको अवस्थामा त्यो ठाउँको निर्णय गरिसकेको अवस्था उहाँले निर्णय नम्बर 1 पनि यो 2-3 रातमा चाहिँ एउटा खोल्सो जस्तो बगाएर उहाँले के निर्णय गर्नुभयो भने हनुमन्ती करिडोर निर्माण कार्य सूर्यविनायक नगरपालिका वार्ड नम्बर 2 र मध्यपुर थिम्पी नगरपालिका वार्ड नम्बर 3 बीचमा रहेको हनुमन्ती खोला 20 मिटर बाह्र क्षेत्र निर्धारण गरी ढुङ्गाको पर्खाल लगाउने कार्य हाल बगिरहेको खोलालाई आधार मानि निर्माण कार्य तत्काल सुचारू गर्ने 3 रातमा चाहिँ खोल्सो खोला बगाएर जुन बगिरहेको भाग पनि लगाउनु भने उहाँले निर्णय गर्छ। तर यहाँको सत्तालाई सबैलाई थाहा छ नि खोला त कहाँ बगिरहेछ भन्ने कुरा त सबैलाई थाहा छ नि। त्यस्तोसम्म चाहिँ उहाँले चाहिँ यो छामछाम गरेर एउटा निर्णय गरेर त्यो खास कार्य अगाडि बढाएको त्यो कुरा तपाईँलाई पनि जानकारी छ।